हेलो एभ्रिवान। हिजो हामीले डु व्हाइलको बारेमा थ्योरी सिन्ट्याक्स र एउटा सिम्पल प्रोग्राम एक्सप्लेन गऱ्यौँ। आजको भिडियोमा चाहिँ हामी बाँकी दुईटा प्रोग्रामहरू एक्सप्लेन गर्न गइरहेका छौँ। हेर त हेडिङ के छ, राइट अ प्रोग्राम टु डिस्प्ले द सिरिज 5, 9, 13 हैन। यसरी चाहिँ हाम्रो के हुन्छ, एउटा सिरिज चाहिँ हामीले डिस्प्ले गराउनु पर्ने प्रोग्राम छ है। यसले के भनेछ भन्दाखेरि अप टु 10th टर्म, जस्तो 10 वटा टर्मसँग हामीले के गर्नु पर्यो, डिस्प्ले गर्नु। 3टा टर्म हामीलाई दियो हैन, 5, 9, 13 भएर। अब बाँकी 7 वटा टर्म हामीले के गर्नु पर्यो, डिस्प्ले गराउनु पर्यो। हिजोको भिडियोमा चाहिँ हामीलाई 101 सम्म मात्रै जान भनेको थियो हैन। हाम्रो 1 देखि 101 सम्मको नम्बरहरूलाई त्यहाँ बीचको मात्रै टर्महरू देखा भनेको थियो। तर यसमा चाहिँ के छ भन्दाखेरि 10 वटा टर्म भनेको छ। अब कहाँसम्म हुन्छ है, अब यो 100 प्लस पनि हुन सक्छ हैन, कतिसम्म जान्छ। अब यसले के छ भन्दाखेरि 10 वटा टर्म मात्रै डिस्प्ले गराउन भनेको छ। त्यसको लागि अब हामी प्रोग्राममा हेरौँ। हामीलाई के भनेको छ, माथिको सुरुको दुईटा लाइन भनेको हाम्रो के हो, प्रिप्रोसेसर हेडर फाइल हो, स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन के अरे हेडर फाइल, र के छ तिमीहरूको कन्सोल इनपुट आउटपुट हेडर फाइल। सेकेन्ड पार्टमा हाम्रो के छ, मेन फङ्सन हैन, भोइड मेन, यो के हो, हाम्रो मेन फङ्सन हो। थर्डमा हाम्रो भ्यारिएबल डिक्लेरेसन र इनिसियलाइजेसन दुईटा छ हैन त। हामीले के गर्छौँ, डिक्लेयर पनि गर्छौँ र इनिसियलाइज पनि। जस्तो इन्ट आई भएर के गर्यौँ, हामीले डिक्लेयर गर्यौँ पहिला, अनि आई इक्वल्स टु 1 भएर के गर्यौँ, हामीले यो इनिसियलाइज पनि आई को भ्यालु 1 भएर इनिसियलाइज गर्यौँ। भनेको डिक्लेरेसन प्लस इनिसियलाइजेसन दुइटै भयो है। अर्को एन इक्वल्स टु 5 भएर गरेछ नि, यो भनेको हाम्रो फर्स्ट टर्म। हेर त, फर्स्ट टर्म हाम्रो के छ, एन इक्वल्स टु 5 है। हाम्रो के छ, फर्स्ट टर्म 5 छ, त्यही भएर के गर्यौँ हामीले एन इक्वल्स टु 5 भनेर पनि हामीले के गर्यौँ, यहाँनिर हाम्रो डिक्लेरेसन प्लस के हुन्छ, इनिसियलाइज दुइटै गरियो। अब के छ भन्दाखेरि अब हाम्रो डु व्हाइल लुप सुरु हुन्छ है त। अब डिक्लेरेसन यहाँबाट के हुन्छ, डिक्लेरेसन प्लस इनिसियलाइजेसन सकियो। अब हामीले डु व्हाइल लुपमा हामी के गर्छौँ, काम गर्छौँ। अब डु भनेर लेख्यो, डु लेखेर हामीले के गर्छौँ, अब यसको मोड्युलभित्र प्रिन्ट एफ हैन, पर्सेन्टेज डिभ आई। अब आईको भ्यालु हामीसँग कति छ, सुरुमा 1 छ हैन। अब 1 लाई हामी के गर्छौँ भन्दाखेरि अब के गर्छौँ, प्रिन्ट गर्छौँ है। 1 लाई हामी अब के गर्छौँ, सरी यहाँ आई हुँदैन, एन हुन्छ है। यहाँ एन छ, यो एन हो, सरी यहाँनिर तिमीहरूले आईको ठाउँमा के गर, एन लेख है। अब के छ तिमीहरूको, अब सुरुमा एनको भ्यालु कति छ, 5 छ। अब 5 लाई के गर्छ, यसले प्रिन्ट गर्छ, 5 भनेर प्रिन्ट गर्छ। सुरुमा हाम्रो सिरिज त 5 हो नि त हैन, 5 लाई प्रिन्ट गर्छ। अब के गर्छ, अब हामीले के हुन्छ, यसलाई एनको भ्यालु हाम्रो सुरुमा 5 थियो। अब 5 भएपछि अब के हुन्छ, 5 इक्वल्स टु 5 प्लस 4 कति हुने भयो, एनको भ्यालु 9। न्यू एनको भ्यालु कति हुने भयो, 9 हुने भयो। एउटा एनको भ्यालु त हामीले प्रिन्ट गरिसक्यौँ हैन। अब नेक्स्ट एनको भ्यालुको लागि हाम्रो के हुन्छ, 5 इक्वल्स टु 5 प्लस 4 कति भयो, 9 भयो। अब हामीले आईको भ्यालु पनि इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ। अब आईको भ्यालु अहिले हाम्रो कति थियो, आईको भ्यालु हाम्रो 1 थियो। अब कति हुन्छ, यहाँ 2 आई प्लस 1 है। आई प्लस प्लस भनेको आई प्लस 1 हो। 1 प्लस 1 कति भयो, 2 भयो। आईको भ्यालु कति भयो, 2 है। अब कन्डिसन के छ, व्हाइल आई इज लेस देन इक्वल्स टु 10 भनेको 2 इज लेस देन इक्वल्स टु 10, कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि अब यसले के गर्छ, तिमीहरूको फेरि माथि गएर प्रिन्ट गर्ने काम गर्छ, प्रिन्ट एफ। अब के हुन्छ, एनको भ्यालु हामीसँग कति छ, 9 है। न्यू एनको भ्यालु कति छ, 9 थियो। 9 लाई के गर्छ, अब यसले प्रिन्ट गर्छ है। पर्सेन्टेज डीको ठाउँमा 9 भ्यालु अब के हुन्छ, प्रिन्ट हुने भयो 9 भएर। अब के हुन्छ फेरि, अब के हुन्छ, अब 9, अब नयाँ एनको भ्यालु हाम्रो 9 को एनको भ्यालु 9 थियो हैन। 9 इक्वल्स टु 9 प्लस 4। अब के हुन्छ, न्यू एनको भ्यालु कति हुने भयो, 9 प्लस 4 भनेको 13 हुने भयो। अब के हुन्छ, नयाँ एनको भ्यालु 13 हुने भयो। यसरी अब के हुन्छ, तिमीहरूको एनको भ्यालु 13 भयो। अब आईको भ्यालु पनि इन्क्रिमेन्ट हुने हो, आई प्लस प्लसबाट के हुन्छ, 2 प्लस 1 कति हुन्छ, 3 हुने भयो। अब के गर्छ, यसले कन्डिसन चेक गर्छ, 3 इज लेस देन इक्वल्स टु 10, कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि फेरि माथि गएर के गर्छ, अब यसले आईको भ्यालुलाई प्रिन्ट गर, एनको भ्यालुलाई प्रिन्ट गराउँछ। एनको भ्यालु हामीसँग 13 छ, 13 लाई के गर्छ, अब यसले 13 भएर प्रिन्ट गर्छ। यसरी तिमीहरूको 10th टर्मसम्म जान्छ। अब जबसम्म यहाँ तिमीहरूको आईको भ्यालु 3 भयो अहिले हैन, 3टा भ्यालु भयो। अब यहाँ आईको भ्यालु 4, 5, 6, 7, 8, 9, 10 सम्म जान्छ। अब 10 मा कुनै एउटा भ्यालु आउला है, 9 मा कुनै एउटा भ्यालु आउला। अब के हुन्छ, ल आईको भ्यालु 10 हुँदाखेरि हेर त, 10 इज लेस देन इक्वल्स टु, कन्डिसन के भयो, ट्रु भयो, लेस देन इक्वल्स टु 10, कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि यहाँ के हुन्छ, यदि तिमीहरूको यहाँनिर जुन एनको भ्यालु आएको छ त्यसलाई के गर्छ, प्रिन्ट गर्छ। अनि प्रिन्ट गरेर के गर्छ, तिमीहरूको अब एनको भ्यालु फेरि इन्क्रिमेन्ट गर्छ। एनको भ्यालु अब कति हुन्छ, एनको भ्यालु हैन, प्लस 4 गरेर के गर्छ, आईको भ्यालु जब 11 हुन्छ, 11 अब यहाँ आई प्लस प्लस 11 हुन्छ। अब व्हाइल 11 इज लेस देन इक्वल्स टु 10, कन्डिसन के भयो, फेल खायो। कन्डिसन फेल खाएपछि के हुन्छ, लुपबाट के हुन्छ, बाहिर आउँछ र के हुन्छ, टर्मिनेट गर्ने काम गर्छ। यसरी चाहिँ हाम्रो सिरिज अघिको जस्तै हो, यो पनि हैन, सेम नै छ है। यसमा डिफरेन्सहरु मात्रै फरक छ हैन। अब हामी नेक्स्ट प्रोग्राम हेरौँ त। नेक्स्ट प्रोग्रामले के भन्छ, राइट अ प्रोग्राम टु डिस्प्ले मल्टिप्लिकेसन अफ टेबल 6 हैन त। अब यसले के भनेको छ भन्दाखेरि, सी प्रोग्राम लेख्ने जुनमा चाहिँ तिमीहरूको मल्टिप्लिकेसन टेबल अफ 6 चाहिँ हामीले के गर्नुपर्छ, प्रिन्ट गर्नुपर्ने छ सी प्रोग्राममा है त। अब यसका लागि हामी के गर्छौँ हेर त,
सुरुमा के छ हाम्रो दुईटा माथिको जुन हेडर फाइलहरु छ प्रिप्रोसेसर हेडर फाइलहरु त्यसपछि सेकेन्डमा छ हाम्रो मेन फंक्सन अनि हामीले के गर्यौं int I = 1 भनेर यो हाम्रो डिक्लेरेसन प्लस इनिशियलाइजेसन पार्ट हो यो तिमीले बुझि नै हाल्छौ हैन कमा p हामीलाई प्रोडक्ट मल्टिप्लिकेसन हुन्छ हामीलाई p चाहिँ प्रोडक्ट भ्यालु हामीले के गर्यौं p भनेर के गर्यौं डिक्लेयर गर्यौं ठीक छ अब I को भ्यालु 1 भनेर सुरु भएको छ अब हामीले के गर्छौं भन्दाखेरि डु व्हाइल सुरु भयो हैन डु व्हाइल सुरु भयो डु गरेर p = 6 * I अब हामीलाई के छ p भनेको प्रोडक्ट हो हैन p अब के हुन्छ 6 * I को भ्यालु कति छ 1 छ 6 * 1 भनेको त्यो 6 भ्यालु अब p मा गएर होल्ड हुन्छ भनेको p को भ्यालु अब कति हुने भयो 6 हुने भयो ठीक छ अब यसले के गर्छ printf /n 6 * अब यहाँ के छ हाम्रो सुरुमा यहाँ के छ हाम्रो %d भनेको छ %d = %d अब यो सुरुमा यहाँ I छ यो I हो है यो स्मल I हुन्छ यहाँ I को भ्यालु हाम्रो कति छ 1 छ हैन 6 * 1 भनेको अब यसले के गर्छ भन्दाखेरि 6 अब त्यहाँ %d को ठाउँमा अब के आउने भयो 1 आउने भयो हैन 1 = अब हाम्रो कति छ तिमीहरुको भ्यालु p को अब के छ p को भ्यालु हामी यहाँ p आउने हो यहाँ पछाडी p छ p को भ्यालु कति छ 6 यसरी यो लाइन यसले प्रिन्ट गर्छ है यसरी के हुन्छ 6 * 1 = 6 भनेर यसले यो लाइन प्रिन्ट गर्छ अब I को भ्यालु इन्क्रिमेन्ट गराउँछ I को भ्यालु अहिले के थियो हाम्रो 1 थियो अब कति हुन्छ 2 हुने भयो I + 1 2 है के हुन्छ 1 + 1 कति भयो 2 हुने भयो अब कन्डिसन चेक गर्छ 2 > 10 कन्डिसन के भयो ट्रु कन्डिसन ट्रु भएपछि अब के गर्छ फेरि माथि जान्छ माथि गएर के गर्छ अब फेरि तिमीहरुको p = 6 * I को भ्यालु कति छ 2 अहिले 1 थियो अहिले इन्क्रिमेन्ट गरेर 2 भएको छ अब 6 * 2 कति भयो 12 p को भ्यालु कति भयो हामीसँग अब 12 हुने भयो हैन अब यसरी के गर्छ फेरि printf 6 * अब यहाँ I को भ्यालु हामीसँग कति छ तिमीहरुको अब 2 छ हैन 6 * 2 अब यहाँ के हुन्छ यसरी 6 * 2 6 * 2 = अब तिमीहरुको p को भ्यालु कति छ हाम्रो हेर त p को भ्यालु 12 छ हैन अहिले के हुन्छ 12 भन्ने भ्यालु के हुन्छ प्रिन्ट गर्छ यसरी तिमीहरुको कहिलेसम्म जान्छ भन्दाखेरि तिमीहरुको जबसम्म I को भ्यालु <= 10 भनेको जबसम्म I को भ्यालु 10 हुन्छ तबसम्म यसले के गर्छ तिमीहरुको यसरी एउटा टेबल 6 * 1 = 6 6 * 2 = 12 हैन 6 * 3 = 18 यसरी तिमीहरुको अब 6 * 10 भइन्जेलसम्म के गर्छ यसले एक्जिक्युट गराउँछ र के गर्छ तिमीहरुको यसरी तिमीहरुको एउटा टेबल 6 को मल्टिप्लिकेसन टेबललाई के गर्छ शो गर्छ डिस्प्ले गराउँछ है यसरी हामीले डु व्हाइल लुपको प्रोग्रामिङ एक्जाम्पल एक्सप्लेन गरियो